तपाईँ मोबाइलबाट भिडियो रेकर्ड गर्नुहुन्छ, अब त्यो भिडियोलाई एडिट गरेर बिचबिचमा काट्नु पर्यो, पार्ट्स पार्ट्सलाई जोड्नु पर्यो, बिचबिचमा ट्रान्जेक्सन लगाउनु पर्यो। यसरी तपाईँले एडिट गरेर आफ्नै मोबाइलबाट कसरी एकदम राम्रो भिडियो बनाउने एकदम इजी तरिकाले आफ्नै मोबाइलबाट, आज हामी यस भिडियो मार्फत यही जान्न। यो जान्नुभन्दा पहिला साथीहरू, तपाईँलाई एउटा रिक्वेस्ट छ, भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, त्यसलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनुहोला। त्यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँले फेरि पनि तुरन्तै पाउनुहुनेछ। मोबाइलबाट तपाईँले भिडियो कसरी एडिट गर्ने र पार्ट्स पार्ट्स भिडियोलाई कसरी एकै ठाउँ कनेक्ट गरेर ट्रान्जेक्सन लगाएर कसरी जोड्ने र अलग अलग भिडियोलाई पनि हामीले उठाएर ल्याएर एउटै सिरियलमा कसरी भिडियो बनाउने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। मोबाइलबाट भिडियो एडिट गर्न र तपाईँको भिडियोलाई पार्ट्स पार्ट काटेर जोड्न र एकदम राम्रो भिडियो बनाउनको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। सबभन्दा पहिला सुरुमा तपाईँले यो इन्सर्टलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरमा गएर। प्ले स्टोरमा गएर यो इन्सर्ट एप्लिकेसनलाई चाहिँ तपाईँले डाउनलोड गरेर चाहिँ यसबाट तपाईँले भिडियो एडिट गरेर तपाईँले पार्ट्स पार्ट्स काटेर नराम्रो भागलाई हटाएर तपाईँले सबै काम गर्न सक्नुहुन्छ यो इन्सर्टबाट है। त्योभन्दा पहिला तपाईँलाई म के भन्छु भने तपाईँको ग्यालेरीमा जानुपर्ने हुन्छ। ग्यालेरीमा चाहिँ तपाईँको भिडियो हुनु पऱ्यो है, तपाईँले मोबाइलबाट रेकर्ड गरेको भिडियो चाहिँ हुनु पऱ्यो। अब त्यसलाई चाहिँ तपाईँले मिलाउनका लागि चाहिँ हामीले इन्सर्टमा गएर एडिट गरेर चाहिँ मिलाउन सक्छौँ। जस्तै एउटा भिडियो म प्ले गर्छु। अब यहाँ हेर्न सक्नुहुन्छ नमस्कार म दिल्लुम्बु भनेर त राम्रो भनेको छ, तर अगाडिको पार्ट्सहरू हेर्नुहोस् त यहाँनिर अलिकति केही बिग्रेका छन्। अब यो बिग्रेको पार्ट्सलाई चाहिँ हामी कसरी काटेर फ्याँक्ने चाहिँ त्यो हामी भिडियो एडिटिङमा गएर सिक्नेछौँ। जस्तै मैले यहाँनिर मैले दुईवटा भिडियो राखेको छु, यो भिडियोलाई चाहिँ हामीले एकै ठाउँ जोडेर चाहिँ बनाउनेछु। तपाईँको तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। जस्तै मैले भिडियो एडिटिङ सफ्टवेयरलाई ओपन गरेँ, जस्तै इन्सर्टलाई ओपन गरेँ। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस गर्छ। अब तपाईँले यो भिडियोमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर टच गरेपछि फेरि तपाईँले न्यूमा टच गर्नु होला है। न्यूमा टच गरिसकेपछि अघि मैले देखाएको भिडियो यहाँनिर आइसकेको छ। यो भिडियोलाई पहिला एकचोटि लिऊ, एकैचोटि तपाईँले दुईवटा पनि लोड गर्न सक्नुहुन्छ, तिनवटा चार पाँचवटा जतिवटा पनि तपाईँले लिन सक्नुहुन्छ। तर मैले यहाँनिर लोड गरेँ, एउटा मात्रै लोड गरेँ। एउटा लोड गरिसकेपछि अब तपाईँले यहाँनिर फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईँ युट्युबमा छोड्ने कि टिकटकमा छोड्ने कि यसरी तपाईँले यहाँनिर टच गर्नु होला, यो आइकनमा टच गर्नु होला। यो आइकनमा टच गरिसकेपछि यो क्यानभस लेखेको छ, यहाँनिर तपाईँले टच गर्नु होला। यहाँनिर टच गरिसकेपछि अब इन्स्टाग्राममा टच गर्ने सरी इन्स्टाग्राममा सेयर गर्ने भने अपलोड गर्ने भने यहाँनिर इन्स्टाग्राममा तपाईँले टच गर्न सक्नुहुन्छ। युट्युबमा भने तपाईँले युट्युबमा, टिकटकमा भने तपाईँले टिकटकमा यसरी तपाईँलाई देखाएको हुनसक्छ है। अब यहाँनिर तपाईँले म चाहिँ युट्युबमा अपलोड गर्नको लागि युट्युबलाई नै सिलेक्ट गरेँ। अब तपाईँले यहाँनिर राइटको सिग्नल देख्नुभएको छ, यो राइटलाई तपाईँलाई टच गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले भिडियोलाई प्ले गर्नुपर्ने हुन्छ है। अब हेलो हेलो नमस्कार, एकैचोटि नमस्कारबाट हामीले ल्याउनु पऱ्यो, यसरी सार्नु होला। यसरी सारेपछि यो जुन रेखालाई चाहिँ तपाईँले जहाँ काट्ने तपाईँले यसरी राख्नु होला है काट्नको लागि। अरू कुरा चाहिँ हामी नेक्स्ट भिडियो पार्ट्स पार्ट्स हामीले तपाईँलाई बताउनेछौँ। भिडियो लामो लङ धेरै भएको कारणले गर्दा हामीले पार्ट्स पार्ट मात्रै ल्याएका छौँ। सबभन्दा पहिला तपाईँले यस्तो वाटरमार्क हटाउनका लागि चाहिँ यो वाटरमार्कलाई तपाईँलाई टच गर्नुपर्ने हुन्छ। हाम्रोमा वाइफाई अन छ, अनलाई चाहिँ वाइफाईलाई अफ गर्नेछौँ। ओके छ, यति गरिसकेपछि वाटरमार्क मा तपाईँले मैले यहाँ वाटरमार्क हटाएँ त, वाटरमार्क हटाएँ, हटाएँ वाटर मार्क हटाइसकेपछि जस्ट फर वेटिङ वाटरमार्क हटाइसकेपछि हेर्न सक्नुहुन्छ वाटरमार्क पनि हटिसकेको छ। अब तपाईँले के गर्ने त भन्दाखेरि कहाँदेखि कहाँसम्म काट्ने भन्दा चाहिँ एकचोटि प्ले गरौँ। यहाँदेखि नमस्कार म दिल्लिम्बु भनेको छ, तपाईँले यसरी ल्याएर चाहिँ तपाईँले अब काट्नुपर्ने। धेरै साथीहरूले चाहिँ के कसरी काट्नुहुन्छ भने यो कैँचीको आइकन छ, यो कैँचीको आइकनबाट तपाईँलाई धेरै गाह्रो पर्छ। यहाँनिर कसरी काट्ने भन्दाखेरि चाहिँ यो स्प्लिट भनेको छ, यहाँनिर यो स्प्लिटलाई तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ। जस्तै मैले क्यामेरा फोकस पनि गरेँ, यो स्प्लिटलाई यसरी तपाईँलाई टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ काटिसक्यो है। अब तपाईँले अगाडिको भागलाई हामी फाल्नुपर्ने हो नि त होइन, यो भागलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। फेरि यसरी सिलेक्ट गर्नु होला, यसरी सिलेक्ट गर्नुभयो भने यताको डिलिट हुन्छ है। फेरि यसरी तपाईँले यो तरिकालाई सिलेक्ट गर्ने, अब यो तरिका अगाडिको भागलाई चाहिँ हामीले फाल्यौँ। अब डिलिटको आइकन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, डिलिटलाई तपाईँलाई यसरी टच गरिदिनु होला। अब यो जुन अगाडिको पर्सेन्ट चाहिँ हाम्रो काटेर गयो, एकैचोटि हाम्रो गायो नमस्कार भन्नेतिर आयो, हामी प्ले गरेर हेर्छौँ फेरि। नमस्कार म दिल्लिम्बु, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल डिबिएल ज्ञानमा। हेर्न सक्नुहुन्छ यसरी हामीले काटेर फ्याँकिसकेका छौँ। नमस्कार म दिल्लिम्बु, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल डिबिएल ज्ञानमा। अब अर्को हामी भिडियो एडिट गर्छौँ, त्यसको लागि तपाईँले यो प्लसको आइकनमा टच गर्नुपर्ने हुन्छ। अर्को भिडियो एड गर्नको लागि यो प्लसको आइकनमा टच गरेँ, त्यसपछि भिडियो फोटो भनेको चाहिँ यहाँनिर तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँनिर टच गरेँ, अघि हामीले यो लिएका थियौँ, अहिले हामी यो लिन्छौँ। यो लिइसकेपछि यहाँनिर राइटको सिकमा पनि तपाईँले टच गर्नुहुन्छ। अर्को भिडियो आइसक्यो है। अब अर्को भिडियो चाहिँ कस्तो छ हेरौँ न फेरि प्ले गरेर।
अब हेर्न सक्नुभयो यहाँ भिडियो एडिटिङ गर्ने कसरी आफ्नै मोबाइलबाट यहाँबाट राम्रो आयो तर यतापट्ट राम्रो आइरहेको छैन यो गरेको आवाजहरू आएको छ यसलाई हामी कसरी एडिट गरेँ त्यो पहिले अघि हामीले काटेर खान जानिसकेका छौँ फेरि हामी यसलाई काट्नेछौँ कहाँदेखि कहाँसम्म छौँ यहाँदेखि रहेछ तपाईँले यहाँदेखि काट्न सक्नुहुन्छ अघि तपाईँलाई मैले के भनेको थिएँ यो कैँची ध्यान नदिनु होला है तपाईँले स्प्लिट ल्याएको छ यो स्प्लिटलाई तपाईँले टच गर्नु पर्ने छ जस्तै मैले स्प्लिटलाई टच गरेँ यहाँनिर हेर्न सक्नुहुन्छ काटिसक्यो अब यतिकैमा तपाईँले डिलिट गर्नुभयो भने यो राम्रो पर्सेन्ट डिलिट हुन्छ साथीहरू ध्यान दिनु होला यसलाई हामीले डिलिट गर्नुपर्ने यसलाई नै सिलेक्ट गर्नुपर्ने हुन्छ यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ यसलाई सिलेक्ट गरिसकेपछि यो डिलिटको आइकनमा तपाईँले टच गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ भिडियो पुरै प्ले गरौँ त हेर्नु त कति मजाले मिलेर आयो अब ट्रान्जिसन भनेपछि चाहिँ तपाईँलाई यहाँ देखाउँछ है यो पेन्सिलको आइकन जस्तो तपाईँलाई देख्न सक्नुभएको छ पेन्सिलको आइकन तपाईँले यो ट्रान्जिसन यहाँनिर एकचोटि टच गर्नुहोस् यहाँनिर टच गरिसकेपछि अब तपाईँले ट्रान्जिसन कस्तो खालको युज गर्ने त जस्तै कि मैले यो एउटा सिलेक्ट गरेँ अब हेर्नुहोस् यो काटिएर जान्छ यो पनि राम्रो छैन तपाईँलाई यो तपाईँले ट्रान्जिसन सुट गर्दाखेरि चाहिँ यो गर्दा हुनसक्छ यो पनि युज गर्न सक्नुहुन्छ यो तरिकाले पनि युज गर्न सक्नुहुन्छ यो पनि युज गर्न सक्नुहुन्छ यस्तो है ट्रान्जिसन चाहिँ तपाईँलाई हामीले चाहिँ एकदम साधारण युज गर्नका लागि चाहिँ हामीले यो तपाईँलाई तपाईँको लागि बेस्ट चाहिँ हुन्छ यहाँनिर तपाईँलाई ट्रान्जिसन कति राख्ने तपाईँले यो जिरोमा राखिदिनु होला एकदम राम्रो काटिएको जस्तो देखिँदैन है यसरी देख्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यो ट्रान्जिसनमा टच गरिसकेपछि तपाईँलाई यसलाई सिलेक्ट गर्ने अनि यहाँनिर जिरो पुरै जिरो राख्ने होला यहाँ 0.2 राख्नु पर्ने हुन्छ अनि तपाईँले काटिएको जस्तो देखिँदैन है हेर्न सक्नुहुन्छ हामीले के गर्छौँ यहाँ देख्नुहुन्छ तपाईँले काटेको जस्तो देख्नुभएको छैन अब यसरी नै तपाईँलाई प्रत्येक भिडियो यसरी नै एड गर्दै काट्दै काट्दै तपाईँले मिलाउन सक्नुहुन्छ अर्को कुरो तपाईँले अघि कति काट्नुभएको थियो फेरि तपाईँले अलिकति बढाउन अलिकति घटाउन पनि सक्नुहुन्छ कसरी बढाउने घटाउने भन्दाखेरि चाहिँ तपाईँले यसैलाई टच गर्ने है यताको अलिकति यता बढाउने हो भने यताको अलिकति यता बढाउने यहाँ टच गरेर यसरी तान्ने यताको अगाडिको यता अलिकति बढाउने भने यहाँ टच गरेर यसरी तपाईँले तान्न सक्नुहुन्छ अघि हामीले डिलिट गरेको पोर्सनहरू फेरि रिटर्न ल्याउन सकिन्छ हेर्नुहोस् यहाँनिर टच गरेर यसरी तान्नुभयो भने फेरि डिलिट भएको कुराहरू चाहिँ हाम्रो यहाँनिर आउन सक्छ है हेर्न सक्नुहोस् हेर्न सक्नुहुन्छ अघि डिलिट गरेको कुराहरू अब यो फेरि तपाईँले यसलाई फेरि यसलाई चाहिँ हटाउनको लागि फेरि यसरी तपाईँले टच गर्दै जानु होला अब फेरि हटिसकेको छ हेर्न सक्नुहुन्छ यसरी तपाईँले अब घटाउन बढाउन हेर्न सक्नुहुन्छ यसरी तपाईँले घटाउन बढाउन काटेको भिडियोलाई यसरी तपाईँले एट्याच गर्न सक्नुहुन्छ तपाईँले जस्तै मैले यसरी कसरी एट्याच गरेँ तपाईँले पनि यसरी नै एट्याच गर्न सक्नुहुन्छ यो भिडियोमा यति नै यो भिडियो कस्तो लाग्यो मलाई जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला यस्तै यस्तै भिडियो एडिटिङ जानकारी भिडियो फेरि पनि लिएर आउनेछु छड्के सलाम ओके बाई बाई